हेलो एभ्रिवान, नमस्ते। अनि आज म बनाउन गइरहेको छु स्पाइसी चिकन लेग। लागि मैले लिएको छु 7 वटा चिकन लेग, जो चाहिँ 700 ग्राम जति छ। त्यसै गरी 2टा मिडियम टमाटर मसिनो पारेर काटेको छु। एउटा प्याज मसिनो गरेर काटेको। त्यसै गरी 1 ठुलो चम्चा लसुन, 1 ठुलो चम्चा अदुवा, सानो चम्चाको 1 चम्चा धनिया, एउटा हरियो खुर्सानी, 1 चम्चा जिरा धनिया पाउडर, आधा चम्चा चिकन मसला पाउडर, आधा चम्चा गरम मसला पाउडर, आधा चम्चा बेसार र नुन स्वाद अनुसार, चम्चा पेपरिका, आधा चम्चा जिरा र 1 पिन्च मेथी। र प्यान पनि राम्ररी तातिसकेको छ। अब म चिकन फ्राई गर्न गइरहेको छु सुरुमा, र यसको लागि मैले 3 चम्चा तेल राख्दैछु। र तेल राम्ररी तातिसकेको छ। अब यसमा जिरा पुर्याउँदैछु, र त्यसै गरी मेथी, हिटलाई अलिकति लो गर्दैछु। र म अब यसमा चिकन राख्दैछु। अब यसमा अलिकति नुन राखेर यसलाई चलाइदिन्छु। र म अब यसलाई यतिकै छोपेर यसलाई हामीले 10 देखि 15 मिनेट फ्राई गर्नुपर्ने हुनेछ। र हामी यसलाई बीचबीचमा हेर्दै चलाउँदै गर्नेछौँ। र चिकन पाकिरहेको छ। अब म टमाटर, प्याज, लसुन, अदुवा र धनियाको प्युरे बनाउन गइरहेको छु। अब 15 मिनेट भइसकेको छ र चिकन पनि राम्ररी फ्राई भइसकेको छ। अब यसलाई म झिक्दैछु। र अब म यही यहाँ रहेको तेलमा नै यो अघि बनाएको प्युरे राख्दैछु। राम्ररी चलाइदिउँ। र यसमा म अब सबैमा बाँकी रहेको मसलाहरू यसमा राख्न गइरहेको छु। बेसार, पेपरिका पाउडर, गरम मसला पाउडर, जिरा धनियाको धुलो, चिकन मसला पाउडर र अलिकति नुन। अब यसलाई राम्ररी मिक्स गरौँ। र यसलाई हामी अब छोपेर 3 देखि 4 मिनेट यसकै पाक्न दिउँ मसलालाई। र मसला पनि पाकिसकेको छ। अब म यसमा अघि झिकेको चिकनलाई राख्दैछु। र अब मसलाले राम्ररी यसलाई ढाकिदिउँ। र फेरि हामी यसलाई 10 देखि 12 मिनेट छोपेर पकाउनेछौँ। चिकन लगभग रेडी भइसकेको छ। अब यसलाई यतिकै उकालेर 2 मिनेट जति लो हिटमा यतिकै छोडिदिउँ। र हाम्रो चिकन रेडी भइसकेको छ। अब यसलाई म बोलमा राख्नेछु। अन्त्यमा हाम्रो भिडियो हजुरहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट गरेर हामीलाई थाहा दिनुहोला। र यस्तै परिकारहरूको रेसिपी हेर्न चाहनुहुन्छ भने कमेन्ट बक्समा उल्लेख गर्नुका साथै सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।